आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी और ज्ञानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। हालेलुया। मेरी जिंदगी की हर खुशी तू ही है मसीह, अंधेरी रातों की रोशनी तू है। मेरी जिंदगी की हर खुशी तू ही है मसीह, अंधेरी रातों की रोशनी तू ही है मसीह। मेरी जिंदगी की हर खुशी तू ही है मसीह, अंधेरी रातों की रोशनी तू ही है मसीह। तू मिल गया तो मिट गई है हर कमी, तू मिल गया तो मिल गई है जिंदगी। तू मिल गया तो मिट गई है हर कमी। अब मैं पूरा हूँ। तू मिल गया तो मिल गई है जिंदगी। मैं सताइए यीशु मसीह की हो जय। यीशु मसीह की हो जय, यीशु मसीह की हो जय। तेरे ही नाम की जय गाए सदा। तू ही हमारा है प्रभु, हमारा खुदा। तेरे नाम की जय हम गाए सदा। तू ही हमारा है प्रभु, हमारा खुदा। तू मिल गया तो मिट गई है हर कमी, तू मिल गया तो मिल गई है जिंदगी। तू मिल गया तो मिट गई है, अब कोई भी कमी नहीं है। हालेलुया। यीशु मसीह की हो जय। यीशु मसीह की हो जय, यीशु मसीह की हो जय, यीशु मसीह की हो जय। यीशु मसीह की, यीशु मसीह की जय। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। आजको दिनसम्म हामीलाई निरन्तर सहायता गर्दै आइरहनु भएको छ र आज फेरि पनि हामी अनलाइन सेवा सङ्गतिमा यहाँहरूको बीचमा उपस्थित भइसकेका छौँ र हामी आजको यो अनलाइन सेवा सङ्गति सुरु गर्नुभन्दा अगाडि परमेश्वरसँग अगुवाई माग्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया, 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 ओ हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक यहोवा परमेश्वर, यहोवा राफा परमेश्वर, यहोवा सिद्किनी परमेश्वर, यहोवा निस्सी परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ, तपाईलाई महिमा दिन्छौँ,
तपाईलाई आदर भक्ति इज्जत चढाउन चाहन्छौँ र आज जति पनि प्रभु यो अनलाइन सेवा सङ्गति हेरिरहनु भएको छ आशीषित हुन सकेका हुन् नयाँ जीवनको सुरुवात गर्न सकेका हुन् नयाँ परिवर्तन उनको जीवनमा पाउन सकेका हुन् तपाईँ परमेश्वरको प्रेमलाई महसुस गर्न सकेका हुन् अनि प्रभु साँच्चै नै उनीहरू चाहिँ तपाईँमा अझै कृतज्ञता प्रकट गर्न सकेका हुन् प्रार्थना गर्छौँ प्रभु यो अनलाइन सङ्गतिमा तपाईँको आशिष तपाईँको सुरक्षा हामी माग्दछौँ प्रभु धन्यवाद धन्यवाद आज जति पनि क्रियाकलाप गर्नेछौँ त्यो सबैबाट तपाईँले महिमा लिनुभएको होस् भन्दै सहायता माग्छौँ येशू प्रभुको उच्च नि पवित्र नाममा आमेन ओके आज हामी फेरि पनि प्रार्थनाको समयमा आइसकेका छौँ र हामी प्रार्थना गर्नेछौँ प्रेरितको पुस्तक 19 अध्यायको 20 पदले यसरी भन्दछ यसरी प्रभुको वचन फैलिँदै गयो र प्रभावशाली भयो पहिलो प्रार्थनाको विषय ग्लोबल डे अफ प्रेयरले यो संसारको सबै राष्ट्रहरूमा गरेको प्रभावको लागि हामी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्नेछौँ यो विश्वमा सुसमाचारको ठुलो प्रचार भएको छ भनी घोषणा गर्नुहोस् सुसमाचार प्रचार नभएका देशहरूमा अहिले सुसमाचार फैलिरहेको छ र धेरैजना परमेश्वरमा फर्किरहेका छन् घोषणा गर्नुहोस् कि परमेश्वरको वचन मानिसको हृदयमा प्रवेश गर्नेछन् र उनीहरूको जीवन परिवर्तन हुनेछ उनीहरू ज्योति झैँ चम्कनेछन् र यो संसारमा सकारात्मक परिवर्तनहरू ल्याउनेछन् आउनुहोस् हामी प्रार्थना गर्नेछौँ हालेलुया हालेलुया ओ येशू हालेलुया हालेलुया पवित्र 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 येशू हालेलुया हालेलुया ओ रबा खो रबा शिखन्द रबा खो रबा शियन्द रबा खो रबा शिखन्द रबा यन्द रबा खो रबा शिखन्द रबा खो रबा शियन्द रबा इखन्द रबा खो रबा शिखन्द रबा खो रबा शियन्द रबा इखन्द रबा खो रबा शिखन्द रबा खो रबा शियन्द रबा खो रबा यन्द रबा खो रबा शिखन्द रबा खो रबा शिखन्द रबा प्रभु हामी धन्यवाद दिन चाहन्छौँ प्रभु तपाईँ परमेश्वरले हाम्रो राष्ट्रमा हाम्रो देशमा प्रभु अक्षम रीतिले काम गर्दै हुनुहुन्छ हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ प्रभु आज राष्ट्रहरूमा तपाईले आफ्नो प्रभाव पार्दै हुनुहुन्छ तपाईँ परमेश्वरको कार्य गर्दै हुनुहुन्छ प्रभु हामी त्यसको लागि धन्यवाद दिन चाहन्छौँ तपाईँ परमेश्वरलाई हे परमेश्वर हामी साँच्चै नै आज यो विश्वभरिमा जुन सुसमाचार फैलिरहेको छ त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ र आज प्रभु यो संसारभरिमा यो विश्वभरिमा प्रभु तपाईँ परमेश्वरको सुसमाचार चाहिँ अझै प्रभावकारी रूपमा चाहिँ फैलिन सकेको होस् भनी प्रार्थना गर्न चाहन्छौँ प्रभु जति पनि राष्ट्रहरूमा सुसमाचार पुगेको छैन प्रभु ती राष्ट्रहरूमा पनि तपाईँको सुसमाचार चाहिँ पुग्न सकेको होस् भनी हामी घोषणा गर्दछौँ हामी प्रार्थना गर्न चाहन्छौँ कि प्रत्येक राष्ट्रमा चाहिँ तपाईँको राज्य आएको होस् तपाईँको सुसमाचार चाहिँ पुगेको होस् भनेर हामी प्रार्थना गर्छौँ धेरैजना प्रभु तपाईँ परमेश्वरमा फर्किन सकेका हुन् र आज जसै मानिसहरू फर्किँदैछन् उनीहरूको जीवन परिवर्तन हुँदैछ अझै कति मानिसहरू छन् प्रभु उनको जीवन परिवर्तन भएको छैन अनि यो सुसमाचार सुनेर चाहिँ उनको जीवन आत्मिक जीवन चाहिँ परिवर्तन हुन सकेको होस् र तपाईँ परमेश्वरको ज्योति चाहिँ उनको जीवनमा चम्किन सकेको होस् र आज यो राष्ट्रमा प्रभु तपाईँ परमेश्वरको कामले गर्दाखेरि साँच्चै यो राष्ट्र चाहिँ परिवर्तन हुन सकेको होस् एउटा सकारात्मक परिवर्तन आउन सकेको हाम्रो समाजमा हाम्रो टोलहरूमा हाम्रो राष्ट्रहरूमा हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु धन्यवाद दिन चाहन्छौँ तपाईँको ज्योति तपाईँका प्रियजनहरूद्वारा चाहिँ चम्काउनुहोस् भनी प्रार्थना गर्छौँ धन्यवाद दिन्छौँ सबै अन्तर्विन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको उच्च नि पवित्र नाममा आमेन ओके त्यसै गरेर हामी दोस्रो प्रार्थनातिर जानेछौँ त्योभन्दा अगाडि म केही पद पढ्नेछु यहाँनिर मर्कुसको पुस्तक 16 अध्यायको 20 मा यसरी लेखिएको छ अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे प्रभुले उनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ गर्नुभयो आमेन यो समयको हाम्रो आत्मा जित्ने कार्यको प्रभावकारिताको निम्ति हामी प्रार्थना गर्नेछौँ यो घोषणा गर्दै कि हामी बाहिर धेरै मानिसहरू कहाँ पुग्नेछौँ परमेश्वर उहाँको वचनद्वारा हामीमा काम गर्दै हुनुहुन्छ हामी हाम्रो समूह र मण्डलीमा धेरै आत्माहरूको कटनी गर्नेछौँ आमेन आउनुहोस् हामी प्रार्थना गर्नेछौँ
हालेलुया हालेलुया ओ येशू हालेलुया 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 प्रभु हामी धन्यवाद दिन चाहन्छौँ तपाईलाई यो समयमा यो घडीमा प्रभु तपाईँ परमेश्वरले प्रभावकारी रूपमा आत्मा जित्ने कार्यहरू गरिरहनु भएको छ त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ तपाईँ परमेश्वरलाई महिमा दिन चाहन्छौँ तपाईँ परमेश्वरलाई आदर अनि भक्ति चढाउन चाहन्छौँ प्रभु हामी प्रार्थना गर्छौँ कि प्रभु यो आत्मा जित्ने कार्य चाहिँ अझै प्रभावकारी रूपमा चाहिँ वृद्धि हुन सकेको होस् भने हामी प्रार्थना गर्छौँ हे परमेश्वर हामी तपाईसँग बिन्ती गर्छौँ कि हामी धेरै प्रभु बाहिरका मानिसहरूको माझमा पुग्न सकौँ धेरै मानिसहरू कहाँ पुग्न सकौँ तपाईको सुसमाचार लिएर तपाईको वचनलाई लिएर अनि तपाईको राज्यलाई हामी ती मानिसको जीवनमा घोषणा गर्न सकौँ भनेर हामी प्रार्थना गर्न चाहन्छौँ परमेश्वर हालेलुया हालेलुया ओ प्रभु तपाईको वचनले हामी भित्र जसै काम गर्दैछ त्यस्तै मानिसको जीवनमा पनि यो वचनले काम गर्न सकेको होस् यो वचनले चाहिँ मानिसको जीवनमा चाहिँ परिवर्तन ल्याउन सकेको होस् अनि हाम्रो समूहमा हाम्रो मण्डलीमा प्रभु हाम्रो यो कार्य गर्ने टिममा तपाईँ परमेश्वरको काम अझै प्रभावकारी रूपमा बढ्न सकेको होस् भने हामी प्रार्थना गर्छौँ र हामी चाहिँ ती प्रभु नयाँ आत्माको फसलको कटनी गर्न सकौँ भनी हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरसँग तपाईँ परमेश्वरले हामीलाई यो अन्तिम घडीमा यो अन्तिम समयमा प्रभु फसल काट्नको लागि तयार पारिदिनु भएको छ अब प्रभु हामी प्रभु त्यो फसलहरू बटुल्न सकौँ भने प्रार्थना गर्छौँ प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई महिमा आदर इज्जत चढाउँदै सम्पूर्ण अन्तर्विन्ती प्रार्थना चढाउँछौँ हामीलाई प्रेम गर्ने येशू प्रभुको उच्च नि पवित्र नाममा आमेन आमेन हालेलुया प्रेज द लॉर्ड यीशु के नाम में सब कुछ मुमकिन है हे ताली बजा सकते हैं यीशु तू मेरा है खुदा ओ मेरे यीशुआ संग तेरे मैं पूरा हूँ हर पल मेरे संग तू है रहता मुझ में तू है जीता संग तेरे मैं चलता हूँ सब कुछ है मुमकिन यीशु के ही नाम में यीशु के ही नाम में अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में यीशु के ही नाम में सब कुछ है मुमकिन यीशु के ही नाम में यीशु के ही नाम में अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में मुझको है कोई डर क्योंकि संग है यीशु मसीह ना मुझको है कोई फिक्र क्योंकि संग है यीशु मसीह ना मुझको है कोई डर क्योंकि संग है यीशु मसीह ना मुझको है कोई फिक्र क्योंकि संग है यीशु मसीह यीशु तू है सबसे महान ऊंचा है तेरा नाम महिमा हो तेरी हम स्तुति करेंगे नाचेंगे गाएंगे तारीफें तेरी सब कुछ है मुमकिन यीशु के ही नाम में यीशु के ही नाम में यीशु के ही नाम में अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में मुझ में है सामर्थ्य मुझ में है योग्यता कर सकता मैं सब कुछ न कोई रोक सकता यीशु की मैं रचना रचा उसके समान कहने से थम जाते हैं ये आंधी और तूफान झुकाऊं आसमान में हिलाऊं हर पहाड़ में चलूं मैं पानी पे भी यीशु में विश्वास से खोलूं अंधों की आंखें भरूं मुर्दों में सांसें सुन लो सब कान वालों मेरी हर एक बातें हे डांस अपने स्थानों पे नाच सकते हैं हे हे अंधे भी देखते हैं उसके नाम में हे
ही है अब देखते, पहले सुनने लगे, कमाल है तू। लंगड़े चलने फिरने लगे, गूंगे गाने लगे, बेमिसाल है तू। सब कुछ है मुमकिन यीशु के इनाम में, अब नहीं है कुछ मुश्किल यीशु के इनाम में, सब कुछ है मुमकिन यीशु के इनाम में, अब नहीं है कुछ मुश्किल यीशु के इनाम में। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। हालेलुया! हम सब कुछ कर सकते हैं। हे! सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो समय भएको छ वास्तविकताको अभिव्यक्तिको। नाउ इट्स द टाइम अफ ऱ्याप्सोडी अफ रियालिटिज। र आजको हाम्रो शीर्षक रहेको छ क्रुस भन्दा पर। हालेलुया। रोमी 6:4 पदमा यसरी लेखिएको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन। नयाँ गरी जन्मनु भएकोले तपाईसँग पुनरुत्थानको जीवन छ, क्रुस भन्दा परको जीवन। तपाईले यसलाई बुझ्नु भएको होस् भनी म परमेश्वरलाई माग्दछु। नयाँ सृष्टि शत्रुको हातबाट छुट्टाइएको थिएन, न त उसलाई छुटकाराको आवश्यकता छ, किनभने ऊ शैतान भन्दा श्रेष्ठ छ। क्रुसमा छुटकारालाई प्राप्त गरियो। यो सम्पूर्ण संसारको लागि थियो, तर त्यहाँ क्रुस भन्दा पर पुनरुत्थानको जीवन छ। त्यो नयाँ सृष्टिको जीवन हो र त्यो जीवनमा तपाईँ छुट्टाइएको हुनुहुन्न, न त तपाईँ स्वतन्त्र वा उद्धार हुनुहुन्छ, बरु तपाईँ पुनर्निर्मित हुनुहुन्छ। ख्रीष्टमा पुनर्निर्मित मानिस यस संसारको होइन, त्यसैले यस उमाथि चाहिँ संसारको शक्तिहरूको कुनै सामर्थ्य छैन। ख्रीष्टमा उसले संसार र यसका सबै तत्त्वहरूलाई जितेको छ। बाइबलले हामीलाई विजेताहरूभन्दा बढी भन्छ। रोमी 8:37 पद। हामी अविनाशी र अजय छौँ, त्यसैले सबैभन्दा सुन्दरताका साथ उहाँ हामीलाई सन्तहरू भन्नुहुन्छ। पहिलो कोरिन्थी 6:2 पद, 14:13 पद, दोस्रो कोरिन्थी 1:1 पद, एफिसी 1:1 पद आदिमा तपाईँले यी कुराहरू पढ्न सक्नुहुन्छ। पापी ख्रीष्टको साथमा मरे, पापीलाई ख्रीष्टसँगै गाडियो, एक नयाँ प्राणी, एक सन्त ख्रीष्टसँग बौरी उठ्यो। यो तपाईँको नयाँ प्रकृति हो। तसर्थ ईसाई त्यो मानिस हो जसले परमेश्वरले येशू ख्रीष्टलाई मृत्युबाट बिउताउनु भयो भनी विश्वास गर्दछ र उहाँको प्रभुत्व स्वीकार गर्दछ। उसलाई पुनरुत्थान हुनुभएको ख्रीष्टसँग चिनिन्छ। ऊ नयाँ प्रकारको मानिस हो। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। दोस्रो कोरिन्थी 5:17 पद। हालेलुया। म तपाईलाई तपाईँ वास्तवमा को हो भनेर देखाउँदैछु। ईसाईको बारेमा बुझ्नुपर्ने सबैभन्दा ठुलो कुरा यो हो कि ऊ बिल्कुलै नयाँ सृष्टि हो। अविश्वासी मानिस, प्राकृतिक मानवलाई शैतानबाट छुटकारा चाहिएको थियो र परमेश्वरले उसलाई त्यो दिनुभयो। उसलाई पाप क्षमा चाहिएको थियो र परमेश्वरले उसलाई त्यो दिनुभयो। येशू उसको छुटकाराको लागि मूल्य तिर्न मर्नुभयो। अर्कोतर्फ नयाँ सृष्टि क्रुसको उत्पादन होइन। क्रुस उद्धार र मुक्तिको लागि मूल्य तिर्न पर्याप्त थियो,
तर यसले नयाँ जीवनको उत्पादन गरेन। यदि येशू कहिल्यै मृत्युबाट बौरी उठ्नु नभएको भए हामीले छुटकारा पाएका हुन्थ्यौँ, तर लगातार पापको अधीनमा रहने थियौँ। उहाँले बगाउनु भएको रगतले हामीलाई अनन्त छुटकारा र मुक्ति ल्यायो, तर हामी नयाँ सृष्टिहरू हुने थिएनौँ। नयाँ सृष्टि येशू ख्रीष्टको पुनरुत्थानको फल हो। पुनरुत्थानले हामीलाई अनन्त जीवन दियो। यसले हामीलाई परमेश्वरको सत्यनिष्ठ प्रदान गर्यो र हामीलाई ख्रीष्टसँग संयुक्त उत्तराधिकारी बनायो। हालेलुया। आउनुहोस् हामी स्वीकारको प्रार्थना गर्नेछौँ। तपाईँ मेरो पछि पछि प्रार्थना गर्न सक्नुहुन्छ। म ख्रीष्ट येशूमा नयाँ सृष्टि हुँ, जीवन र अमरत्वले भरेको। सङ्क्रमणको लागि अभेद्य शैतान र यस संसारको दुर्बल तत्त्वभन्दा उच्च मलाई महिमा, विजय, सफलता, समृद्धि, आशा र आशिषित आश्वासनको जीवनमा बोलाइएको छ। हालेलुया। थप अध्ययनको लागि तपाईँहरूले गलाती 6:14-16 पद र यूहन्ना 1:12 र 13 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। माता का नाम नैना निषाद है, एक जौनपुर उत्तर प्रदेश की रहने वाली है। इनकी गवाही है कि पिछले 3 वर्ष से इनकी दिमाग की परेशानी थी, मतलब कोई भी चीज़ याद नहीं था, जो भी था भूल जाते थे, चिड़चिड़ापन हमेशा था इनके। तो इन्होंने पास्टर सर का मीटिंग देखी, अटेंड किया और उस हफ्ते में पास्टर ने सर प्रार्थना किया इनके लिए। इस समय एक पूरी तरह से चंगी है, इसलिए पास्टर सर आइजक सर का धन्यवाद देती हूँ। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया, और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किस में चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड। हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। तेरे भवन में आया, भेंट और अर्पण लाया। तेरा धन्यवाद वो चीज की है जो तूने हमें दी है। ओ धन्यवाद, धन्यवाद यीशु, धन्यवाद। तेरे भवन में आया हूँ, भेंट और अर्पण लाया हूँ। यीशु शुक्रिया। हाँ, जो भी है तूने दिया, करता हूँ तेरा शुक्रिया। तेरे भवन में आया हूँ, भेंट और अर्पण लाया हूँ। ओ यीशु तेरे भवन में आया हूँ,
जो भी है तूने दिया, करता हूँ तेरा शुक्रिया। हाँ, जो भी है तूने दिया, करता हूँ तेरा शुक्रिया। मेरे यीशु, यीशु, मेरे यीशु, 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 तू ही है, तू ही है मेरा सृजनहार। तेरी पावन दया से बसा है जहां। तू पवित्र है प्रभु, तू है महान। तेरी स्तुति महिमा करे बार बार। यीशु तू ही है, तू ही है मेरा सृजनहार। तेरी पावन दया से बसा है जहां। तू पवित्र है, तू पवित्र है प्रभु, तू है महान। तेरी स्तुति महिमा करे बार बार। यीशु, ओ यीशु, यीशु, मेरे यीशु, यीशु, मेरे स्वामी यीशु, यीशु, my Jesus, my Jesus, oh Jesus, Jesus, my Jesus, my Savior. Oh, hallelujah. प्रेज द लर्ड। हामी प्रार्थना गर्नेछौँ, हाम्रो पवित्र हातलाई उठाउनेछौँ। उहाँलाई धन्यवाद दिनुहोस्, उहाँको दयाको लागि, करुणाको लागि। धन्यवाद परमेश्वर, तपाईँको प्रेमको लागि, तपाईँको दयाको लागि, तपाईँको करुणाको लागि। धन्यवाद हाम्रो जीवनमा तपाईँको आत्माको सामर्थ्यको लागि, तपाईँको वचनको लागि। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। यो समयको लागि धन्यवाद जुन तपाईँले हामीलाई दिनुभएको छ कि हामी तपाईँको वचनलाई सिकौँ र अघि बढौँ। हामी भन्दछौँ प्रभु, हामीसँग सुन्नेवाला कान र बुझ्नेवाला हृदय छ, एउटा जिब्रो छ जुन सधैँ सही बोल्दछ। धन्यवाद दिँदछौँ तपाईँको महिमाको लागि। धन्यवाद,
त्यसरी हामी आएका थियौँ, त्यसरी हामी जानेवाला छैनौँ। यहाँबाट हामी बढेको महिमामा जानेछौँ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ प्रभु, परिवर्तनलाई हामी लिएर जानेछौँ। तपाईँ सधैँ हाम्रो जरुरतको बिन्दुमा पाउनुहुनेछ प्रभु, धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। तपाईहरु बस्न सक्नुहुन्छ। हालेलुया, प्रेज द लर्ड। र आजको जुन सन्देश छ यसको टाइटल छ सधैँ, प्रेज द लर्ड। र म विश्वास गर्दछु कि यो सन्देशले तपाईँलाई महान रूपमा आशिष दिनेछ। परमेश्वरको वचनको ठिक ज्ञान धेरै जरुरी छ। समस्या तब छ जब तपाईँसँग ठिक ज्ञान छैन र वचन जब आउँदछ तब कन्फ्युजन जान्दछ। जब वचन आउँदछ तब रहस्य जान्छ। जब हामी गीत गाइरहेका थियौँ कुन चाहिँ, तिमी नै हौ मेरो सृजनहार, तिम्रो पावन दयाले बसेको छु जहाँ। द्याट्स गुड। तर मैले यसलाई आफ्नो हिसाबले गाइरहेको थिएँ। तिमी नै हौ मेरो सृजनहार, तिम्रो सामर्थी वचनले बसेको छु जहाँ। सो इम्पोर्टेन्ट, सो इम्पोर्टेन्ट। धेरै जरुरी छ कि परमेश्वरको ठिक ज्ञान तपाईँसँग छ। परमेश्वरको ठिक ज्ञान, यसको कुनै पनि विकल्प छैन। सो यु गट टु आफ्नो दिमागलाई लगातार खोल्नुहोस्। वचनद्वारा तपाईँलाई एउटा मानसिकता दिनुहोस्। प्रेज लर्ड। त्यसले तयार हुनुहुन्छ? एकअर्कालाई भन्नुहोस्, तयार छु सधैँ, सधैँ। प्रेज द लर्ड। अब हामी पढ्दैछौँ 2 कोरिन्थी 3 अध्याय र 18 पद। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमामा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमा र उक्लदै उहाँको रूपमा बदलिँदै जान्छौँ। अब नेपालीमा उहाँले यसरी राम्रोसँग लेख्नुभएको छैन, म इङ्ग्लिसबाट पढ्नेछु। बट वी अल विथ ओपन फेस बिहोल्डिङ एज इन अ ग्लास ग्लोरी अफ द लर्ड। कि हामी सबै आफ्नो घुम्टो हटाएको मुहारले परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्दछौँ र त्यही रूपले महिमादेखि महिमासम्म परमेश्वरको आत्माद्वारा बदलिँदै जान्छौँ। प्रेज द लर्ड। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? अब के भनिरहेको छ कि हामी महिमादेखि महिमासम्म बदलिँदै जाँदछौँ। एकअर्कालाई भन्नुहोस्, महिमादेखि महिमासम्म बदलिँदै जाँदछौँ, महिमादेखि महिमासम्म बदलिँदै जाँदछौँ। त्यसैले यो वचन कसको कुरा गरिरहेको छ? एक सधैँ बढ्दै गर्ने महिमाको जीवनको। परमेश्वरले तपाईँको जीवनमा आफ्नो सामर्थ्य देखाउन चाहनुहुन्न, परमेश्वरले हाम्रो जीवनमा उहाँको महिमा देखाउन चाहनुहुन्छ। इट्स सो भाइटल। त्यसैले यहाँ जुन छ उहाँले भन्नुभयो कि आर चेन्ज इन्टु द सेम इमेज फ्रम ग्लोरी टु ग्लोरी। कि हामी त्यही रूपमा, कुन चाहिँ रूपमा जुन हामी कसको हेर्दछौँ, वचनको रूप हेर्दछौँ, त्यसमा हामी महिमादेखि महिमामा बदलिँदै जाँदछौँ प्रभुको आत्माद्वारा। प्रेज द लर्ड। त्यसैले परमेश्वर हामीलाई एउटा सधैँको बढ्दै जाने महिमाको जीवनमा ल्याएर आउनु भएको छ। प्रेज द लर्ड। भन्नुहोस्, म सधैँ बढिरहने महिमाको जीवनमा छु। कहिले पनि नसोच्नुहोस् कि तपाईँको जीवन समयभन्दा खत्तम हुँदैछ। यो हुन सक्दैन, यो सम्भव छैन। परमेश्वरले तपाईँलाई सधैँ बढ्दै जाने महिमाको जीवनमा ल्याउनु भएको छ, सधैँ नै। प्रेज द लर्ड। यानी जुन काम जुन तपाईँको लागि पहिला गाह्रो थियो त्यो तपाईँको लागि अब सजिलो भएको छ। हालेलुया। महिमा देख्दै गइरहेको छ, महिमा। हालेलुया। तपाईँलाई पनि थाहा छैन कि ओ मेरो जिन्दगी यति धेरै सुन्दर कसरी भइरहेको छ। दुनियाँले पनि बुझिरहेको छैन तपाईँको जीवनमा अहिले तपाईँले के गर्दै हुनुहुन्छ। किनकि त्यो के हो, महिमादेखि महिमामा तपाईँ बढ्दै जाँदै हुनुहुन्छ। प्रेज द लर्ड। तर यसलाई हुनको लागि हामी सुरुवात गर्नुपर्ने छ। पास्टरले सन्देश दिनुभएको थियो 7 स्टेपको सन्देश, र म 7 स्टेप भन्नेछु र कोसिस गर्नेछु। हेर्नेछौँ हामी आज कहाँसम्म पुग्नेछौँ। प्रेज द लर्ड। पास्टरले भन्नुभयो कि यसलाई हुनको लागि 7 स्टेप, यो 7औं कदम हो। सबैभन्दा पहिला पास्टरले भन्नुभयो सधैँ बढ्दै जाने विश्वास। लेख्नुहोस्, सधैँ बढ्दै जाने विश्वास। दोस्रो छ सधैँ बढ्दै जाने अनुग्रह। तेस्रो के हो? सधैँ बढ्दै जाने ज्ञान। चौथो छ सधैँ बढ्दै जाने प्रेम। पाँचौं छ सधैँ बढ्दै जाने दर्शन। छैटौं छ सधैँ बढ्दै जाने सेवकाई र सातौं छ सधैँ बढ्दै जाने महिमा। प्रेज द लर्ड। र परमेश्वरले के चाहनुहुन्छ कि हामी कुन चाहिँ जीवन जियौँ? सधैँ बढ्दै जाने महिमा।
तर त्यसको सुरुवात कहाँदेखि छ? पहिलो स्टेप हामीले भन्यौँ सधैँ बढ्दै जाने विश्वास। विश्वास धेरै जरुरी छ। विश्वास धेरै जरुरी छ। हामी पढ्नेछौँ हिब्रू 11 अध्याय 6 पद। बट विदाउट फेथ इट इज इम्पोसिबल टु प्लिज हिम। विश्वास बिना उहाँलाई मात्र परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। असम्भव। विश्वास धेरै जरुरी छ। पहिलो वचन हिब्रू 11 अध्याय पहिलो पद। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। दोस्रो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासले नै हामी जान्दछौँ, प्रेज द लर्ड, विश्वासद्वारा नै हामी थाहा पाउँदछौँ कि सारा सृष्टि परमेश्वरकै वचनद्वारा भएको हो। त्यसैले विश्वास धेरै जरुरी छ। 11 पदबाट नि अघि जान सक्नुहुन्छ। 11 छ। एकअर्कालाई भन्नुहोस् विश्वास जरुरी छ। विश्वास जरुरी छ र विश्वास बिना उहाँलाई प्रसन्न पार्नु असम्भव छ। अब कसैले भन्न सक्छ, ओ के लाग्दछ मसँग विश्वास छैन, यसकारण मेरो जीवनमा परिवर्तन आएको छैन। बिल्कुलै होइन। यदि तपाईँ नयाँ जन्मनु भएको छ भने तब तपाईँसँग विश्वास छ। प्रेज द लर्ड। विश्वास हाम्रो समस्या होइन। जुन दिन हामीले भन्यौँ कि येशू ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ, हामीले के गर्यौँ? विश्वास। यदि तपाईँलाई विश्वास हुँदैन थियो भने तपाईँले भन्न पनि सक्नुहुन्न थियो कि येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ। रोमी 12 अध्याय 3 पद। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्। हो, मानिसहरू यसलाई भन्दछन्, ओ कसैले पनि आफूलाई त्यसभन्दा बढी नसम्झोस्। म भन्दछु कि को भन्दा बढी नसम्झोस्? येशू भन्दा बढी नसम्झोस्। मैले धेरै ठुला छौँ। प्रेज द लर्ड। हालेलुया। उसले भन्यो कसैले पनि आफूलाई त्यो भन्दा बढी नसम्झोस्। र जसरी परमेश्वरले हर एकलाई, भन्नुहोस् हर एकलाई विश्वास नाबमोजिम कि नापिएको के लेखेको छ, दिनुभएको छ कि दिनुभएको छ कि दिनु हुनेवाला हुनुहुन्छ। त्यसैले विश्वास कसैको पनि समस्या होइन। हामीसँग विश्वास छ। प्रेज द लर्ड। त्यो विश्वासलाई त्यही रोकिराख्नु हुँदैन। अन्त हामी पढ्नेछौँ थेसलोनिकीमा पहिलो थेसलोनिकी पहिलो अध्याय 3 पद। सधैँ बढ्दै जाने विश्वास। प्रेज द लर्ड। सधैँ बढ्दै जाने विश्वास। प्रेज द लर्ड। ओके। रिमेम्बरिङ विदाउट सिजिङ योर वर्क अफ फेथ। हाम्रो परमेश्वर पिताको सामुन्ने हाम्रो प्रभु येशूको तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। प्रेज द लर्ड। केलाई सम्झन्दछौँ? विश्वासको काम र प्रेमको परिश्रम र हाम्रो प्रभु येशू ख्रीष्टमा आशाको दृढतालाई लगातार स्मरण गर्दछौँ। अनि के भन्दैछन्? तिमीहरूको विश्वासको कामहरूलाई म लगातार याद गर्दछु। यानी उसले के भन्दैछ कि यो इसाईहरूको विश्वास लगातार बढ्दै गइरहेको छ। प्रेज द लर्ड। किनकि बाइबलले भन्दछ विश्वास बिना कामको मृत्यु हो। त्यसैले यिनीहरूको विश्वासको काम बढेर गइरहेको थियो। किनकि उनीहरूको विश्वास के भइरहेको थियो? बढ्दै गइरहेको थियो। तपाईँले विश्वास गर्नुपर्छ कि तपाईँको विश्वास सधैँ नै बढ्न सक्छ। प्रेज द लर्ड। हालेलुया। आफूले खोल्नुहोस् सधैँ बढ्ने हुने विश्वासको लागि। नसोच्नुहोस् जुन स्थिति तपाईँले हिजो बदल्नु भएको थिएन त्यो भोलि बदल्न पाउनु हुने छैन। बुझ्नुभयो कि? जुन बितेको हिजो तपाईँले बदल्न सक्नु भएको थिएन त्यो यो मतलब होइन कि तपाईँले आउनेवाला भोलि बदल्न सक्नुहुन्न। शैतानले तपाईँमाथि ग्रेजुलेसनको खेल खेल्न नदिनुहोस्। शैतानले त्यो खेल खेल्दछ जस्तो हामी भन्दछौँ ग्रेजुलेसन, ढिलोको खेल जुन हात्तीसँग हामी खेल्दछौँ। जब हात्तीको बच्चा सानो हुन्छ तब त्यसलाई फलामको जन्जिरले बाँध्दछ। जब ठुलो हुन्छ तब उसलाई धागोले बाँधिन्छ, डोरीले बाँधिन्छ। किनकि सानैदेखि हात्तीको दिमागमा यो राखिएको हुन्छ यो चेनलाई उसले तोड्न सक्दैन। किनकि सानो बेलामा उसलाई आफ्नो सामर्थ्य भन्दा बढी दिइरहेको थियो चेन। तर एक समय छ जसमा माउतलाई पनि थाहा हुन्छ कुनै पनि जन्जिरहरू छन् जसले हात्तीलाई बाँधेर राख्न सक्दैन। तर हात्तीले यो थाहा हुँदैन किनकि सानैदेखि हात्तीको दिमागमा के हालिएको छ, तिमीले यो जन्जिरलाई तोड्न सक्दैनौ। र शैतानले पनि यही गेम खेल्दछ। जब तपाईले आफ्नो विश्वासको यात्रालाई सुरु गर्नुहुन्छ, केही चिजहरूलाई बदल्न कोसिस गर्नुहुन्छ, त्यहाँ येशूको नामलाई तपाईले प्रयोग गर्नुहुन्छ, चिजहरू बदल्दैन। तपाईलाई लाग्छ कि हो त्यो दिन बदलेको थिएन, अब पनि बदल्ने छैन। तर यस्तो बिल्कुलै होइन। त्यो दिन तपाईको विश्वास एक लेभलको थियो। यदि तपाईले आफ्नो विश्वासलाई बढाइराख्नुहुन्छ भने त्यो हिजो तपाईले जुन बदल्न सक्नु भएको थिएन भोलि बदल्नु हुनेछ। प्रेज द लर्ड। हालेलुया। डोन्ट अलाउ डेभिल टु प्ले दैट गेम। धेरै सोच आउँछ तपाईको परेशानीमा। हैन पास्टर मैले हिजो यो बदलेको थिएन, केही छैन, भोलि बदल्नुहोस्। प्रेज द लर्ड। केमा विश्वास गर्नुहोस्? सधैँ बढ्दै जाने विश्वासमा। प्रेज द लर्ड। हुनुहुन्छ कि मसँग? एकअर्कालाई भन्नु सधैँ बढ्दै जाने विश्वास।
सधैँ बढ्दै जाने विश्वास। कहिले पनि नरोक्नुहोस्। प्रेज द लर्ड। जसै जसै तपाईँको विश्वास बढ्दै जान्छ तपाईँको काम बढ्दै जानेछ। इट्स सो सिम्पल। यसरी नसोच्नुहोस् कि तपाईँले जुन हिजो गर्न सक्नुभएको थिएन त्यो तपाईँले भोलि गर्न सक्नुहुने छैन। तपाईँले प्रार्थना गर्नुभयो, ओ 10,000 रुपियाँ दिन सक्छु, तपाईँले घोषणा गर्नुभयो, तर तपाईँले 1,000 दिन सक्नुभयो। त्यसले केही छैन, केही कुरा छैन। मेरो विश्वासले 1000 को काम गर्यो, म रोक्नेवाला छैन। म घर जानेछु, आफ्नो विश्वासलाई बढाउनेछु र भोलि आएर के गर्नेछु, 10,000 दिएर देखाउनेछु। द्याट्स वाट यु डु। हार नमान्नुहोस्। प्रेज द लर्ड। हालेलुया। म भन्दछु बच्चाहरूभित्र यो प्रवृत्ति थियो कि थिएन र? थाहा छ नि यो प्रवृत्ति कहाँ हरायो? मम्मीले जति माथि पनि बिस्कुटको डब्बा राखे पनि तपाईँले भन्नुभयो सिडी लगाउने छु। के राख्नु भएको थिएन र? एकदम सोझो हुनुहुन्छ जस्तो यो गर्नु भएन, चोरी गर्नु भएन र? मजाक। के गर्नु भएन र? कसैले मम्मीले माथि राख्नुभयो, तपाईँले भन्नुभयो म तरिका खोज्ने छु के गर्ने भनेर। तपाईँ आफ्नो सिडी लगाइराख्नु भयो, डब्बा माथि डब्बा, डब्बा माथि डब्बा। तपाईँलाई लागेको थिएन र त्यो के हो? असम्भव हो। के तपाईँले त्यो कहानी सुन्नुभएको छैन, लोमडीको लङ्गुर खट्ने? त्यो विश्वास अलग थियो। प्रेज द लर्ड। नकारात्मक तपाईँसँग थिरिएको थिएन। प्रेज द लर्ड। हेलो, ठिक छ कि छैन? नकारात्मक तपाईँको दिमागमा थिरिएको थिएन, तर तपाईँको दिमागमा के चलिरहेको थियो? माथि छ, यही त हुनसक्छ, यही त हुनसक्छ, यही त हुनसक्छ। अब केही भएको थिएन, तपाईँ रुन सुरु गर्नुभयो। अब त दिनुहुनेछ। तपाईँले नयाँ नयाँ तरिका खोजिरहनु भएको थियो। प्रेज द लर्ड। जुन तपाईँलाई चाहिएको थियो त्यसलाई पाउनको लागि, त्यसरी जुन तपाईँले पाउन चाहनुहुन्छ तपाईँले नयाँ तरिका खोज्न केही जरुरत छैन। तपाईँले के गर्नुहोस्, आफ्नो विश्वासलाई बढाउन सुरु गर्नुहोस्। प्रेज द लर्ड। हालेलुया। जस्ट इन्क्रिज योर फेथ, जस्ट इन्क्रिज योर फेथ। किनकि विश्वास सधैँ बढ्न सक्छ। प्रेज द लर्ड। र विश्वासले सधैँ बढाउनु हाम्रो जिम्मेदारी हो। र विश्वासलाई बढाउनु धेरै सजिलो छ। तपाईँले के भन्नुहुन्छ, विश्वास कहाँबाट आउँछ? परमेश्वरको वचन सुनाइबाट। धेरै धेरै तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ, तपाईँको विश्वास बढ्दै जान्छ। हालेलुया, ओ हालेलुया, ओ हालेलुया। वचन धेरै शक्तिशाली छ। जसले मैले त्यो तपाईँलाई गीत गाइदिएँ, धेरै शक्तिशाली छ। तपाईँको वचनलाई सुनौँ, तपाईँको वचनलाई गरौँ, तपाईँको वचनमा जिउँ, केवल तपाईँको अर्डर पर्फेक्ट छ। हालेलुया। भन्नुहोस्, सधैँ बढ्दै जाने विश्वास, सधैँ बढ्दै जाने विश्वास, सधैँ बढ्दै जाने विश्वास। विश्वास कसरी आउँदछ? परमेश्वरको वचनको सुनाइबाट। आफ्नो मन बनाउनुहोस्, तपाईँले वचनलाई सुन्नुहुनेछ। वचनले तपाईँभित्र विश्वास ल्याउनेछ। कोही पनि यस्तो छैन जो बिना छाता पानीमा खडा हुन्छ र भन्छ म भिजेको छैन। पानीमा के छ? भिजेको रहेछ, सुक्ने पानी बनेको छैन, सुक्खा पानी बनेको छैन। त्यसरी नै कसै पनि भन्न सक्दैन कि मैले वचनलाई सुने र विश्वास बढेन। असम्भव छ। यदि तपाईँले वचन सुन्नुहुन्छ भने अब विश्वास बढ्नेछ, र विश्वास बढ्नेछ, तपाईँको काम पनि ठुलो हुनेछ। जुन हिजो तपाईँको लागि असम्भव थियो आज सम्भव हुनेछ। प्रेज द लर्ड। हालेलुया। यदि तपाईँले येशूको जीवनलाई हेर्नुहुन्छ भने येशूले पनि यही गर्नुभयो। येशूले पहिलो दिन नै मरेकाहरूलाई जीवित पार्नु भएको थिएन। यदि तपाईँले येशूको जीवनलाई हेर्नुहुन्छ भने येशूले पनि यही गर्नुभयो। येशूले पहिलो दिन नै मरेकाहरूलाई जीवित पार्नु भएको थिएन। पहिला उहाँले चर्चहरूमा जब उहाँले चङ्गाईको सेवा गर्नुभयो तब उहाँले केही दुखाइहरू भगाउनु भयो। दुखाइ भगाउनु भएपछि उहाँले लङ्गडाहरूलाई हिँडाउनु भयो। तब अन्धोहरूको आँखा खोल्नुभयो। बिना सकेटवाला अन्धाहरू आइपुगे। तब उहाँले मरेकाहरूलाई त्यसपछि जीवित पार्नुभयो। उहाँले के गर्दै हुनुहुन्थ्यो? लगातार आफ्नो विश्वासलाई बुझ्दै हुनुहुन्थ्यो, आफ्नो विश्वासलाई प्रयोग गर्दै हुनुहुन्थ्यो। प्रेज द लर्ड। हालेलुया। यु गट टु इन्क्रिज योर फेथ, इन्क्रिज योर फेथ। र विश्वास गीत गाउनाले आउँदैन। जब तपाईँले परमेश्वरको स्तुति गर्दै हुनुहुन्छ त्यसको उद्देश्य तपाईँको विश्वासलाई बढाउने होइन। कि तपाईँले दिनभरि स्तुति गर्नुहुन्छ भने तपाईँको विश्वास बढ्ने छैन। मैले भनेको होइन कि स्तुति गर्नु हुँदैन भने। तपाईँले यसको ब्यालेन्स ल्याउनु पर्छ। प्रार्थना गर्नाले विश्वास बढ्दैन। तपाईँले हामीहरूसँग प्रार्थना गर्नुहुन्छ, थ्याङ्क यू। प्रार्थना गर्नाले तपाईँको विश्वास बढेको छैन। प्रार्थना गर्नाले तपाईँ बढ्दै हुनुहुन्छ तर विश्वास बढेको छैन। बाइबलले भन्दछ अन्य भाषामा बोल्दछ उसले आफ्नो उन्नति गर्दछ, विश्वास बढ्ने होइन। विश्वास बढ्ने एउटै तरिका छ। के हो? परमेश्वरको वचन। तपाईँले आफ्नो विश्वासलाई अरू कुनै तरिकाले बढाउन सक्नुहुन्न। तपाईँले आफ्नो विश्वासलाई बढाउन सक्नुहुन्न भने तब तपाईँले ठुलो कामहरू गर्नमा मुस्किल पाउनु हुनेछ। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? भन्नुहोस्, प्रभु मेरो विश्वासलाई बढाउनुहोस्। होइन, कोही स्थिति छ जुन तपाईँले बदल्नु पर्छ।
तपाईँले घोषणा गर्नुभयो र त्यो बदलिएन, त्यस समयमा तपाईँले भन्नुहोस् ओके म आउँदैछु, फेरि फर्केर आउँदैछु। त्यो सानो बालक जस्तो भन्नु न। त्यो गल्लीमा जाँदछ, 4वटा गुन्डाहरूले उसलाई हान्यो र उसले भन्यो यहीँ रोक, म बुवालाई लिएर आउँदैछु। त्यो पनि होइन केही छैन, चिन्ता छैन, यहीँ बस, म आउँदैछु फर्केर। त्यसले तपाईँ स्थितिबाट भाग्नुहुन्न। तपाईँ स्थितिलाई भन्नुहुन्छ आउनेछु, घरबाट आउनेछु, 2 घन्टा सन्देश सुनेर फर्केर आउनेछु। प्रेज द लर्ड, हालेलुया। तपाईँ आउनुहुनेछ फर्केर बढिएको विश्वासको साथ। प्रेज द लर्ड, हालेलुया। हार मान्नलाई मनाइ गर्नुहोस्। एकअर्कालाई भन्नुहोस् हार गर्नलाई मनाइ गर्नुहोस्, हार मान्नलाई मनाइ गरिदिनुहोस्। हामी हार्न सक्दैनौँ। प्रेज द लर्ड। यो तपाईँ सेलिब्रेट हुनुहुन्छ भने तपाईँलाई लाग्छ कि तपाईँको मेम्बरले राम्रो कामहरू गरिरहेको छैन, उहाँको विश्वासहरूलाई बढाउनुहोस्। त्यसरी म तपाईँको विश्वासलाई बढाउँदैछु। बढाउनुहोस् अरूहरूको विश्वासलाई आफ्नो वरिपरि। जब उहाँहरूको विश्वास बढ्नेछ तब काम पनि बढ्नेछ। हामी पढ्नेछौँ वचन 2 कोरिन्थी 10:15। हामी सीमा नागेर अरूहरूको परिश्रममा गर्व गर्दैनौँ, तर हाम्रो आशा यो छ, ओ बोय, हामी सीमा नागेर अरूहरूको परिश्रममा गर्व गर्दैनौँ। रिजनले यो बुझ्दैनन् किन क्राइस्ट एम्बेसीमा चिजहरू बदलिरहन्छन्। यिनीहरू साना साना बच्चाहरू ठुलो काम कसरी गर्न सक्दछन्, उनीहरूको विश्वास लगातार बढिरहेको हुन्छ। प्रेज द लर्ड। हामी सीमा नागेर अरूहरूको परिश्रममा गर्व गर्दैनौँ, तर हाम्रो आशा यो छ कि तिमीहरूको विश्वास बढ्दै जाँदा तिमीहरूका बीचमा हाम्रो क्षेत्र झन् बढ्दै जानेछ। यानि यदि मैले आफूलाई बढाउनु छ भने तब मैले तपाईँको विश्वासलाई बढाउनु पर्छ। किनकि जसो जसो तपाईँको विश्वास बढ्नेछ मेरो काम तपाईँभित्र के हुँदै जानेछ, बढ्दै जानेछ। प्रेज द लर्ड। लेखेको छ त्यहाँ। त्यसैले जसै तपाईँ आफ्नो विश्वासलाई बढाउनुहुन्छ तपाईँको काम के हुँदै जानेछ, बढ्दै जानेछ। अलरेडी त्यहाँ एउटा बदलाव हुनेछ। त्यसलाई रहस्य नबनाउनुहोस् कि ओ रहस्य हो, ओ रहस्य हो, ओ रहस्य हो। हेर्नुहोस् बाइबलले भन्दछ 1 कोरिन्थी 2:12, ओ दिस इज ह्युज। यो चिज जुनलाई मलाई वर्षौँदेखि मलाई मजा आउँछ। प्रेज द लर्ड। अब के भने मैले 1 कोरिन्थी 2:12 र यहाँनिर यो वचनमा नेपालले धेरै पानी हालेका छन् दुधमा। यी दुध हो कि पानी हो बुझ्न सकेका छैनौँ। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन मेन शब्द चाहिँ यहाँ राखेको छैन। मेन शब्द के हो? फ्रीली। लेखेको शब्द लेखेको छैन फ्रीली। त्यसैले त्यसको भर्स के हुनुपर्छ? हामीले ती कुराहरूलाई जानौँ जुन परमेश्वरले हामीलाई सिधैमा दिनुभएको छ। प्रेज द लर्ड। के हुनुपर्छ? बुझ्दै हुनुहुन्छ? के लेखेको छ त्यहाँ? फ्रीली गिभन टु अस। हामीले त्यो कुराहरूलाई जानौँ जुन परमेश्वरले हामीलाई सिधैमा दिनुभएको छ। म सोध्छु तपाईँहरूलाई के तपाईँहरूलाई थाहा छ परमेश्वरले तपाईँहरूलाई के सिधैमा दिनुभएको छ? सिधैमा त केही पनि पाइँदैन, यो दुनियाँको हो। यहाँ सफासँग लेखिएको छ। तिमीले ती कुराहरूलाई जान। कसलाई जान? परमेश्वरले तिमीलाई केमा दिनुभएको छ? सिधैमा दिनुभएको छ। अब मैले जुन भनेको छु ध्यानसित सुन्नुहोस्। तपाईँ कुर्सीबाट खस्नुहुन्छ। परमेश्वरले तपाईँलाई आफ्नो जिन्दगीको सारा जिन्दगीको खाना तपाईँलाई सिधैमा दिनुभएको छ। प्रेज द लर्ड। परमेश्वरले तपाईँलाई जुन घर बस्नु छ, धेरै कपडा लाउनु छ, सबै कुरा सिधैमा दिनुभएको छ। कतिजनालाई थाहा छ यो? भन्छन् यदि काम गर्दैनौ भने के खान्छौँ? तपाईँ काम गरेर खाने चाहिँ म सिधैमा खानेछु। तपाईँले भन्नु होला पास्टर यो वचनमा कहाँ छ? सिम्पल। बाइबलले भन्दछ आकाशको चराहरूलाई हेर, न उनीहरू पार्छन् न त उनीहरू, र स्वर्गीय पिताले उहाँले दिनुहुन्छ। मतलब उनीहरू केही पनि गर्दैनन् तर उनीहरू सिधैमा खान्छन्। कतिजनालाई यो विश्वास छ कि थाहा नै छ कि उनीहरूलाई केही खानको लागि परिश्रम गर्न आवश्यक छैन। कतिजनालाई थाहा छ यो? होइन यदि काम गर्दैन भने के खानेछौँ? के हाम्रो उपरवालाले खानलाई दिनुहुनेछ? म भन्दछु कम अन, वचनले के भन्दछ? आकाशको पन्छीहरूलाई हेर, उनीहरू छर्दछन् न त उनीहरू काट्दछन्, तर फेरि पनि उनीहरूलाई स्वर्गको पिताले दिनुहुन्छ। र फेरि बाइबलले भन्दछ कि तिमीहरू उनीहरूभन्दा महान छैनौ र? भन्दछु तपाईँ ठुलो आँखाले हेर्दै हुनुहुन्छ। मैले तपाईँलाई पहिल्यै भनेको थिएँ हामी जिन्दगीभरि बेवकुफ बनेको। प्रेज द लर्ड। हालेलुया। जुन घर तपाईँलाई चाहिएको छ त्यो सिधैमा दिइएको छ। सिधैमा त्यसको लागि मानिसहरू पैसा बचाउँछन्। मसँग सिधैमा छ। आई नो दिस फ्रम दि बाइबल। तर सधैँ नै बाइबल वचन देखाउँदैछु कि म आफ्नो मनदेखि भन्दैछु?
तपाईँले भन्दैछ नसोच्नुहोस् कि के खाउँला, के पिउँला र के लाउँला र कहाँ बस्छौँला, किनकि तिमीहरूको सबै पिताले पहिल्यैदेखि जान्नुहुन्छ तिमीहरूलाई त्यो कुराहरूको जरुरत छ। कतिजना छन् जो आफ्नो यो घाँस बास र कपासभन्दा अगाडि बढेका छैनन्। गीत के छ, ओ महँगो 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 तिमी कहाँबाट आयो, तिमीलाई किन मृत्यु छैन। मानिसहरूको 3टा काम छ, घाँस बास र कपास। मानिसहरूको 3टा काम छ, घाँस बास र कपास। मानिसहरूलाई त्योभन्दा अरू के चाहिन्छ र घाँस बास र कपास। उनीहरू यसको लागि मरिरहेका छन् किनकि उनीहरूलाई यसको सुसमाचार थाहा छैन। प्रेज द लर्ड, हालेलुया। एकअर्कालाई भन्नुहोस् कि परमेश्वरले तपाईँलाई जिन्दगीभरिको खाना, एकअर्कालाई भन्नुहोस् परमेश्वरले तपाईँलाई जिन्दगीभरिको खाना, जिन्दगीभरिको कपडा, रहनको लागि सुन्दर घर चित्तैमा दिनुभएको छ। मलाई लाग्छ खुसी हुनुहुन्छ, यति राम्रो कुरा म तपाईँलाई भन्दैछु। प्रेज द लर्ड, हालेलुया। सोचेर हेर्नुहोस्, यदि तपाईँलाई यो थाहा छ भने प्रेज द लर्ड लेखिएको छ बाइबलमा के लेखेको छैन र भन्दैछु, पढ्नुहोस्। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ, सित्तैमा पाएका छौँ। सधैँ बढ्दै जाने विश्वास। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् सधैँ बढ्दै जाने विश्वास। यो सुन्नलाई पनि अलिउ छ, यो कस्तो हुनसक्छ, कसरी हुनसक्छ? भन्दैछु कुकुर पनि राम्रो छ, भुकेर खान्छ। केही मानिसहरू छ जुन कमाएर पनि खान सकेका छैनन्। प्रेज द लर्ड। मलाई थाहा छ कोही हुनुहुन्छ जसले उनीहरूको ध्यान राख्दै हुनुहुन्छ। प्रेज द लर्ड, हालेलुया। एकअर्कालाई भन्नुहोस् सधैँ बढ्दै जाने विश्वास, सधैँ बढ्दै जाने विश्वास। सुन्दै हुनुहुन्छ तपाईँहरू? तपाईँ के गर्नुहोस्, यो विषयसँग सम्बन्धित वचनलाई सुन्नुहोस्। यदि यो स्वास्थ्यको कुरा छ भने स्वास्थ्य सम्बन्धित वचनलाई सुन्नुहोस्। यदि पैसाको कुरा हो भने पैसा सम्बन्धी वचनलाई सुन्नुहोस्। अनुग्रहको हो भने अनुग्रह सम्बन्धित वचनलाई सुन्नुहोस्। यसले के गर्नेछ? तपाईँको विश्वासलाई बढाउनेछ। प्रेज द लर्ड, हालेलुया। हुन्छ कि मसँग? पक्का? दोस्रो पोइन्ट छ सधैँ बढ्दै जाने अनुग्रह। यो पोसिबल छ। परमेश्वरसँग चिजहरू बढ्दै जान्छ। कहिले पनि नसोच्नुहोस् कि तपाईँको जीवनमा खराब भइरहेको छ। नसोच्नुहोस् कि जुन तपाईँले पाउनु भएको छ त्यो काफी छ, किनभने पाउनको लागि अझै पनि धेरै कुराहरू बाँकी छन्। प्रेज द लर्ड, हालेलुया। सो जब तपाईँको विश्वास बढ्न सुरु हुन्छ, तपाईँ कुन चाहिँ लेभलमा आउनुहुन्छ? सधैँ बढ्दै जाने अनुग्रहको साथमा। हुन्छ पढ्नेछौँ पहिले यूहन्ना पहिलो अध्याय 16 पद। जस्तै मैले भने जब वचन तपाईँसँग आउँदछ तब रहस्यबाट जान्छ। हालेलुया। जब वचन आउँछ रहस्य जान्छ। जस्तै तपाईँलाई लागेको थियो हो कोही मानिसहरूको प्रश्न छ, यदि प्रभुले थाहा थियो भने कि हामीलाई खाना चाहिन्छ, त्यसो भए प्रभुले किन दिनु भएन? तपाईँलाई थाहा छैन कि बाँकी उहाँले दिनु भइसकेको छ। कोहीसँग यो प्रश्न छ, मानिसहरूसँग यो प्रश्न छ, तर मसँग यो प्रश्न छैन। प्रेज द लर्ड, हालेलुया। उहाँको अनुग्रहको पूर्णताबाट पास्टर आइजेकले एउटा अनुग्रहमाथि अनुग्रह पाएको छ। उहाँका अनुग्रहको पूर्णताबाट पास्टर आइजेकले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएको छ। के लेखेको छ भन्नुहोस् कि उहाँको परिपूर्णतामा लिडर्सले प्राप्त गरेका छन् अनुग्रहमाथि अनुग्रह। लेखेको छ कि मलाई नहेर्नुहोस्, के लेखेको छ पढ्नुहोस् न। हामी सबैले भन्नुहोस्, हामी सबैले ध्यान राख्नुहोस् कि परमेश्वरको वस्तु सबैको लागि हो। जति परमेश्वरको वस्तुहरू मेरो लागि छ त्यति नै परमेश्वरको वस्तुहरू तपाईँको लागि हो। र अन्तर केवल छ, मानिसहरूले भन्छन् मसँग कम किन छ। मैले भने कि जब तपाईँलाई समुद्र दिइन्छ तब कुरा समुद्रको रहँदैन, कुरा यो कुराको रहन्छ कि बाल्टीको साइज कत्रो छ। बुझ्नुभयो कि तपाईँले? यो त्यसैले परमेश्वरले सबै कुरा दिनुभएको छ। तब प्रश्न यो छ कि तपाईँको बाल्टीको साइज कति ठुलो छ? तपाईँले कत्रो ठुलो बाल्टी लगेर समुद्रबाट निकाल्नुहुन्छ? बुझ्नुभयो? सिम्पल। प्रेज द लर्ड। उहाँको अनुग्रहको परिपूर्णतामा हामी सबैले भन्नुहोस्, हामी सबैले र डिपेन्ड गर्छ तपाईँले कति ग्रहण गर्नुभयो। परमेश्वरले धेरै दिनुभएको छ, तपाईँले कति ग्रहण गर्नुभएको छ। कसैले धेरै लिएका छन्, कसैले थोरै लिएको छन्। यही नै समस्या छ। यही कारणले गर्दा हो कि तपाईँले केमा विश्वास गर्नुपर्छ? सधैँ बढ्दै जाने अनुग्रहमा। कि तपाईँको जीवनमाथि अनुग्रह के हुन सक्छ? लगातार बढ्न सक्छ। प्रेज द लर्ड, हालेलुया। किनकि जेसुकै काम तपाईँ गर्नुहुन्छ त्यसको लागि तपाईँलाई अनुग्रह चाहिन्छ।
यदि तपाईँसँग त्यो कामको लागि अनुग्रह छैन भने त्यो काम तपाईँले गर्न सक्नुहुन्न। हुनसक्छ तपाईँको जीवनमा विश्वास छ, विश्वासपछि तपाईँले के जान्नुपर्छ? अनुग्रह। किनकि अनुग्रह पाउनको लागि के चाहिन्छ? विश्वास। प्रेज द लर्ड, हालेलुया। बुझ्दै हुनुहुन्छ तपाईँहरू? यो विश्वास के हो? मानवीय आत्माको परमेश्वरको वचनको लागि तपाईँसँग के हुनुपर्छ? लागि म सधैँ नै बढिरहेको विश्वासमा छु र मलाई के चाहिन्छ? अनुग्रह। र बढिरहेको विश्वासले तपाईँले के पाउनुहुनेछ? बढिरहेको अनुग्रह। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? के ग्रहण गर्नुहुनेछ? बढ्दै जाने अनुग्रह। तपाईँले बुझ्नुहुनेछ कि परमेश्वरले तपाईँलाई सानो सम्झनुहुन्न। परमेश्वर तपाईँद्वारा ठुलो काम गर्न चाहनुहुन्छ। तपाईँले भन्नुहुन्न मेरो साइडमा केवल 5 मानिसहरू आउँछन्, पास्टर म केवल 500 रुपियाँ दिन सक्छु। तपाईँले भन्नुहुन्छ होइन परमेश्वर यदि यो गर्न सक्छु भने म पनि गर्न सक्छु। प्रेज द लर्ड। एक दिन थियो 16 वर्ष पहिला, 16-17 वर्ष पहिला म मजगाउँमा 100 रुपियाँ दिएर बस्दथेँ। आजको जिन्दगीमा होइन। जब म 100 रुपियाँ दिएर बस्दथेँ भने तब पनि मैले भनेको थिएँ भारतलाई म नै चलाउने छु। तब पनि मैले यही भनिरहेको थिएँ। तब कि मैले भारतलाई चलाइरहेको थिएँ त होइन, तर म आफ्नो विश्वासलाई लगाइरहेको थिएँ। प्रेज द लर्ड, हालेलुया। आज म जो भन्दछु भारतमा हुँदछ। प्रेज द लर्ड, हालेलुया, हालेलुया। म के गर्दैछु? आफ्नो विश्वास बढाउँदैछु। म त्यो ठुलो काम गर्नको लागि के ग्रहण गर्दैछु? बढ्दै जाने अनुग्रह। भन्नु सधैँ बढ्ने अनुग्रह। प्रेज द लर्ड। याकुब 4:6, जेम्स 4:6। तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। प्रेज द लर्ड। भन्नुहोस् उहाँले त अझ बढी अनुग्रह दिनुहुन्छ। भन्नुहोस् उहाँले त अझ बढी अनुग्रह दिनुहुन्छ। यानि उहाँले लगातार दिइरहनुहुन्छ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? यो अनुग्रह के हो? दिनुहुन्छ। यो होइन कि दिनु भइसकेको छ। उहाँ के भन्नुहुन्छ? अनुग्रह दिनुहुन्छ। विश्वासमा हामीले के पढेका थियौँ? विश्वास दिनु भइसकेको छ। यहाँ शब्द बदलिसकेको छ। यहाँ शब्द दिनु भइसकेको छ, आएको छैन। यहाँ के आएको छ? दिनुहुन्छ। यानि लगातार दिइरहनुहुन्छ। त्यसैले तपाईँले सधैँ बढिरहेको अनुग्रह ग्रहण गर्न सक्नुहुन्छ। प्रेज द लर्ड, हालेलुया। यदि तपाईँसँग तपाईँले जे पाउनु भएको छ त्यो बढिरहेको अनुग्रहको अनुसार पाउनु भएको छैन भने अब जुन तपाईँले पाउनु भएको छ तपाईँको अनुग्रहको हिसाबले पुग्नेछ। जस्तै मान्नुहोस्, एक्जाम्पल दिनको लागि कि अहिले तपाईँको छोटो छ, तपाईँलाई भनिन्छ धेरै उठाउनुहोस्। सानोमा बाल्यकहरू हुन्छ नि, त्यो दिन्छ भने बच्चा उठाउन जान्छन्, सबै उठाउँछन्। आखिरमा कति रहन्छ? जति ठुलो उनीहरूको हात छ, प्रेज द लर्ड, कति रहन्छ उनीहरूको हातमा? जति ठुलो उनीहरूको हात छ त्यसै तपाईँको अनुग्रहको साथमा एक दिन तपाईँको सेलमा 50 मानिसहरू आउन सक्छन्। कि तपाईँले 50 जना मानिसहरूलाई बनाइराख्ने अनुग्रह पाउनु भएको छैन भने यो 50 कहाँ पुग्नेछ? 5 मा। धेरैजनाले बुझेका छन् मसँग के भइरहेको छ। यु डोन्ट नो इट। तपाईँलाई के चाहिएको थियो? अनुग्रह। जस्तै 50 जना मानिसहरू आउँछन्, तपाईँ परमेश्वर यो 50 जनालाई बनाइराख्ने, यिनीहरूलाई चलाउने, यिनीहरूलाई लिडर बनाउने, यिनीहरूलाई अघि बढाउने अनुग्रह ग्रहण गर्दछु येशूको नाउँमा। प्रेज द लर्ड। सो सिम्पल, सो सिम्पल। यु निड टु रिसिभ ग्रेस। तपाईँ हरेक दिन, हरेक बिहान, हरेक दिनमा, हरेक साँझ नयाँ अनुग्रह ग्रहण गर्न सक्नुहुन्छ। प्रेज द लर्ड, हालेलुया। दोस्रो कोरिन्थी 9:8। एकाकालाई भन्नुहोस् बढिरहेको अनुग्रह, बढिरहेको अनुग्रह। हेलो, हुनुहुन्छ के? त्यसले नभन्नुहोस् हाम्रो भाग्यमा सानो घर लेखिएको छ। तपाईँले आफ्नो भाग्य राम्रोसँग पढ्नु भएन। म पढ्दै भनिरहेको छु। प्रेज द लर्ड, हालेलुया। परमेश्वरले तिमीहरूलाई हरेक आशिष, ग्लोरी, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। त्यो मतलब के हो? तपाईँतिर पठाउन सक्नुहुन्छ। हरेक प्रकारको अनुग्रह, ठुलो पार्टनरसिपको अनुग्रह, धेरै आत्मा जित्नेहरूको अनुग्रह। प्रेज द लर्ड, हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? प्रमोसनको अनुग्रह। धेरैजना छन् जसले प्रमोसन पाएको छैनन् वर्षौंदेखि, किनभने उनीहरूले बढ्दै जाने अनुग्रह ग्रहण गरेको छैन। उनीहरूलाई लाग्छ बसको नजिक भयो भने अनुग्रह पाइन्छ। होइन, प्रमोसन कहाँबाट पाइन्छ? परमेश्वरबाट। तपाईँसँग बढ्दै जाने अनुग्रह हुन्छ, तब बढ्दै जाने प्रमोसन तपाईँमा आफै आउँछ। प्रेज द लर्ड। यसले फरक पर्दैन कुन तपाईँको विरुद्धमा छ, कसले तपाईँलाई मन पराउँदैन। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? भन्नुहोस् परमेश्वरले सबै प्रकारको अनुग्रह, हरेक प्रकारको अनुग्रह तपाईँलाई मात्रामा दिन सक्नुहुन्छ। भन्नुहोस् त त्यो के लेखेको छ? मात्रामा दिन सक्नुहुन्छ कि धेरै दिनुहुन्छ?
मात्रामा दिन सक्नुहुन्छ कि धेरै दिन सक्नुहुन्छ? यानी जति चाहिन्छ उति दिन सक्नुहुन्छ। प्रेज द लर्ड। बिना सीमाको सधैँ बढ्दै जाने। प्रेज द लर्ड। मलाई असल लाग्छ तपाईँले गलत बोल्नुहुन्छ। मेरो काम धेरै सजिलो हुन्छ, ठिक छैन होइन? उनीहरूको लागि धन्यवाद जसले गलत देख्दछन्। मेरो पोइन्टहरू पुरा हुन्छ। मेरो इच्छाको कारणले गर्दा यी मानिसहरूले गलत देख्दछन्। उनीहरूको केही गल्ती छैन। म चाहन्छु केही मानिसहरूले गलत देखोस् कि म पनि हाँसेर उनीहरूलाई असल कुरा देखाउन सकौँ। प्रेज द लर्ड। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ हरेक कुरा हरेक कुरामा हर समय सबै कुरा त्यहाँ हेर्नुहोस्। हरेक कुरामा हरेक समय सबै कुरा हरेक समय हरेक कुरामा सबै कुरा जो तिमीहरूलाई आवश्यक छ तिमीहरूसँग रहोस्। यो होइन कि फर्केर आओस्, तर रहोस्। प्रेज द लर्ड। रहोस्। हरेक असल कामको निम्ति तिमीहरूसँग प्रशस्त मात्रामा होस्। प्रेज द लर्ड। होस् कि आओस् फर्केर होस्। परमेश्वरले चाहनुहुन्न कि तपाईँको ब्याङ्क एकाउन्ट कहिले खाली होस्। परमेश्वरले चाहनुहुन्न। परमेश्वरले चाहनुहुन्न कि तपाईँसँग कहिले पनि पैसा खाली होस्। प्रेज द लर्ड। यो उहाँको इच्छा होइन। परमेश्वरले सबै प्रकारको अनुग्रह केही मानिसहरूले भन्छन् परमेश्वरले असल प्रकारको जागिर दिन सक्नुहुन्छ। जागिरले तपाईँको जरुरतहरू पुरा हुन सक्दैन, अनुग्रहबाट हुन्छ। प्रेज द लर्ड। अन्डरस्ट्यान्ड। पैसाको माथि जिउन सिक्नुहोस्, बिना पैसा जिउन सिक्नुहोस्। र पहिलोपल्ट मैले यो लाइन सुनेको थिएँ, म घरमा गएर सुत्न सकिनँ। भने के बोल्दैछ यो? अप्रिलमा सुनेको थिएँ मैले यो लाइन। इनफ्याक्ट मार्चमा सुनेको थिएँ। अप्रिलमा त मैले जीवन दिएँ। चिजहरू थिए जस कारणले गर्दा म ख्रिस्ट हुँ भनेर भने मैले क्रिस्चियन। देख्दैछु जुन उनीहरू मानिसहरूले सुन्छन् उनीहरूले काम गर्छन् कि गर्दैन। कि मैले चर्चमा सुनिरहेको थिएँ पैसाको माथि जिउ, बिना पैसाको जिउ। मैले भने कि हो र? किन्नुहुन्छ के? किनकि म सुन्दछु। मलाई थाहा छ उहाँले के भन्दै हुनुहुन्छ। मलाई थाहा छ जुन उहाँले भन्दै हुनुहुन्छ त्यो मानवीय दिमागको लागि कति असम्भव छ। मैले भने वाट? पैसा माथि जिउ, बिना पैसा? मैले भने कि ओके, ट्राई गर्छु। प्रेज द लर्ड। हालेलुया। छैन होइन? असल कुरालाई ट्राई गर्नुहोस्। एकअर्कालाई भन्नुहोस् असल कुराहरूलाई ट्राई गर्नुहोस्। उनीहरूले तपाईँलाई के भन्छन्? एक बार पुग न, एक बार ट्राई गरे के हुन्छ र? म भन्दैछु त्यसो भए यो पनि ट्राई गर्नु न त। यो असल छ, त्यो पुग्ने भन्दा यो असल छ होइन? साथीहरूले भन्छन् एकचोटि त तान, एकचोटि त पिउ, दुनियाँको मजा लिऊ, सबै कुरा ट्राई त गर्नै पर्छ। म भन्दैछु यो ट्राई गर भाइ। प्रेज द लर्ड। यसमा फाइदा छ छैन र? मानिसहरूले गलत कुरा ट्राई गर्छन्, म भन्दैछु सही कुरा पनि ट्राई गर्नुहोस्। दोस्रो तिमोथी 2 पहिलो पद। भन्नुहोस् म सङ्घर्ष गर्नलाई मनाइ गर्दछु। खुसी भएर भन्नुहोस् म सङ्घर्ष गर्नलाई मनाइ गर्दछु। दोस्रो तिमोथी 2 पहिलो पद। यसकारण तिमी मेरो बालक ख्रिस्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। प्रेज द लर्ड। मैले के भन्नुभएको छ? ख्रिस्ट येशूमा हाम्रो लागि अनुग्रह छ। यसलाई के गर? समात, लिऊ, प्रयोग गर। र परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ कि हामीले अनुग्रहले के गरौँ? प्रयोग गरौँ। अनुग्रह के को लागि हो? प्रयोग गर्नको लागि हो। प्रेज द लर्ड। दोस्रो पत्रुस 3:18 पद। हालेलुया। तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। भन्नुहोस् अनुग्रह र ज्ञानमा बढ्दै जाओ। भन्नुहोस् अनुग्रहमा बढ्दै जाओ। खुसी भएर भन्नुहोस् अनुग्रहमा बढ्दै जाओ। त्यसैले अघिल्लो वर्षको अनुग्रहसँग नजिउनुहोस्, यो वर्षको नयाँ अनुग्रह प्राप्त गर्नुहोस्। प्रेज द लर्ड। हिजोको अनुग्रह नजिउनुहोस् तर आजको अनुग्रहले जिउनुहोस्। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ? हरेक दिन नयाँ अनुग्रह। भन्नुहोस् हरेक दिन नयाँ अनुग्रह, हरेक दिन नयाँ अनुग्रह, हरेक दिउँसो नयाँ अनुग्रह, हरेक साँझ नयाँ अनुग्रह। सोचेर हेर्नुहोस्। तपाईँ बिहान उठेर भन्नुहुन्छ ओ परमेश्वर धन्यवाद छ, म बढ्दै जाने अनुग्रह ग्रहण गर्दछु येशूको नाउँमा। प्रेज द लर्ड। तपाईँलाई थाहा छ जब तपाईँ बिहान उठ्नुहुन्छ कि तपाईँले परमेश्वरसँग कुरा गर्दै हुनुहुन्न भने तपाईँले पाप गर्दै हुनुहुन्छ। पास्टरले भन्नुभएको छ when you wake up, केवल एकै कुरा छ जसले तपाईँले भन्न सक्नुहुन्छ गुड मर्निङ। उहाँ हुनुहुन्छ तपाईँको आमा बुवा। त्योभन्दा धेरै कुरा गर्न सक्नुहुन्न। उठेपछि सबभन्दा पहिलो काम हो परमेश्वरलाई बातचित गर्ने। That should be your life. That should be your life. त्यसैले उठ्दैखेरि त्यो काम के हो? परमेश्वरसँगको बातचित। त्यहाँबाट हाम्रो के आइरहेको छ? सबै कुरा आइरहेको छ। धेरैजना मान्छेहरू उठेपछि के गर्दछन् थाहा छैन के गर्दैछन्। उठ्न साथै के गर्नुहोस्? परमेश्वरसँग बातचित। यदि गुड मर्निङ भन्नु छ भने गुड मर्निङ केवल कसलाई? मम्मी ड्याडीलाई। त्यसपछि अरू कोही छैन जसलाई तपाईँले ग्रिट गर्नुपर्छ। यदि गर्नुपर्छ भने आमा जब अगाडि हुनुहुन्छ, बुवा जब अगाडि हुनुहुन्छ तब भन्नुहोस् गुड मर्निङ मम्मी, तपाईँले भन्नुहुन्छ। अरूसँग बातचित गर्न। प्रेज द लर्ड। इट्स सो भाइटल।
तर तपाईँ बिहानै के गर्नुहुन्छ? जे कुरा तपाईँले चाहिन्छ त्यो प्याक गर्नुहुन्छ। प्रेज द लर्ड। किनकि दिनको यात्रा छ, दिनमा धेरै कामहरू गर्नुपर्छ, के गर्नु पर्दैन र? त्यसको लागि के गर्नुपर्छ? तयारी। प्रेज द लर्ड। तर हाम्रो प्रभु र उद्धारकर्ता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। भन्नुहोस् बढ्दै जाओ। त्यसैले पछिल्लो वर्षको अनुग्रहसँग नरुनुहोस्, के गर्नुहोस्? बढ्दै जानुहोस्। प्रेज द लर्ड। यो अनुग्रहको के हो कि तपाईँले एक कदम गरेर बढ्नु पर्दैन, तपाईँले एक साथ 4 कदम अगाडि बढ्न सक्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? हालेलुया। के गर्नुहोस्? अनुग्रहको फाइदा उठाउनुहोस्। प्रेज द लर्ड। हालेलुया। हालेलुया। जीवन बदल्छ तपाईँको? जीवन बदल्दैछ? विश्वास बढ्दैछ? हालेलुया। सोच्नुहोस् यो कुरा तपाईँले यदि बालकमा सुन्नुभएको भए सुन्नुहोस् घरमा गएर, अहिले पनि तपाईँले सुन्नुहोस्। जानुहोस् हाम्रो एप डाउनलोड गर्नुहोस्, पास्टर क्रिस्ट डिजिटल लाइब्रेरी। सुन्नुहोस् यी वचनहरूलाई, यी चिजहरू जुनको तपाईँलाई जरुरत छ। तपाईँलाई नयाँ जागिरको आवश्यकता छैन, तपाईँलाई व्यवसाय बढाउने जरुरत छैन, यी चिजहरूको जरुरत छ। यो बढ्नेछ भने त्यो आफै हुनेछ। इट विल बी अ केक वक। केक वक। हालेलुया। बिलिभ इन दिस लाइफ। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् असल जीवनमा विश्वास गर्नुहोस्। असल जीवनमा विश्वास गर्नुहोस्। आफ्नो हात उठाउनुहोस्, प्रार्थना गर्नुहोस्, धन्यवाद दिनुहोस् परमेश्वरलाई। ओथलरम्बस खलरै थलरहंगलरा शथलरम्ब शतखलरम्ब शतो थलरम्ब संगलरा होत थलरम्ब शन्दलरंगलरा शत्ता इलरम्ब संगलरा हुन्दलरा हुंगलरन चन्दलरा हम्बस थलरंगलरा ओथलरंगा शत थलरंजलरम्ब शन्दलरा ई खलरा हन्दलरा दुम्बलरा शन्दलरा खटौ अंगलरा शन्दलरम्ब थलरम्ब शन्दलरा हु खलरा हन्दलरम्ब शन्दलरा खलरा ओलरा शन्दलरा हम्बगलरा हंजलरा शन्दलरंगो इतलरम्ब संगलरा हतलरंगलरा शन्दलरम्ब बोलरा चितमुलगडो अंगलरा शन्दलरंगलरा शतलरम्ब बोलरा शतलो। ओ हालेलुया। ओ हालेलुया। धन्यवाद दिन्छौँ परमेश्वर यो वचनको लागि। धन्यवाद हाम्रो विश्वासलाई बढाउनु भएको लागि। धन्यवाद हामीलाई बढ्दै जाने अनुग्रह दिनुभएको लागि। म आफ्नो सेलको लागि अनुग्रह बढ्दै गरेको अनुग्रह ग्रहण गर्दछु। आफ्नो पैसामा बढ्दै गएको अनुग्रह ग्रहण गर्दछु। म आफ्नो व्यवसायको लागि बढ्दै जाने अनुग्रह ग्रहण गर्दछु। येशूको नाउँमा आमीन। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँको स्वागत गर्न चाहन्छौँ कि तपाईँ पनि हामीसँग जोड्नुहोस् र यो सधैँ बढ्दै जाने जीवनमा आउन सक्नुहोस्। यदि पहिलोपल्ट आउनुभएको छ भने उठ्न सक्नुहुन्छ। हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आफ्नो आँखा बन्द गर्नुहोस्। यो प्रार्थनालाई मेरो पछि आफ्नो मुखद्वारा भन्नुहोस्। आफ्नो हृदयदेखि विश्वास गर्नुहोस्। भन्नुहोस् हे परमप्रभु परमेश्वर, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा, कि उहाँ क्रुसमा मलाई बचाउनको लागि मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो। आज म मेरो मुखदेखि घोषणा गर्दछु कि येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र, मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म नयाँ जन्मेको छु। आजदेखि म परमेश्वरको सन्तान हुँ। म विश्वासद्वारा आफूभित्र परमेश्वरको जीवनलाई ग्रहण गर्दछु। येशूको नाउँमा आमीन। म तपाईँलाई भन्न चाहन्छु तपाईँले प्रार्थना गर्नुभएको छ भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुभएको छ, उत्तर दिनुभएको छ। आजदेखि तपाईँ के हुनुभएको छ? नयाँ जन्मनु भएको छ। जोडसँग ताली बजाउने छौँ। प्रेज द लर्ड। योभन्दा अघि के तपाईँ बस्नुहुन्छ? म प्रार्थना गर्छु तपाईँहरूको लागि। धन्यवाद प्रभु। म प्रार्थना गर्दछु हरेक तपाईँको बच्चाहरूको लागि जसले तपाईँलाई अहिले येशू ख्रीष्टलाई आफ्नो प्रभुको रूपमा स्वीकार गर्नुभएको छ। म प्रार्थना गर्दछु उहाँहरूमाथि येशू ख्रीष्टको नाउँ सदाभरि रहनेछ। येशू ख्रीष्टको नाउँमा धन्यवाद दिँदछौँ। शैतानको उहाँहरूमाथि कुनै दावा कब्जा छैन। येशू ख्रीष्टको नाउँमा म उहाँलाई आशिष दिन्छु। तपाईँको अनुग्रहद्वारा, तपाईँको विश्वासद्वारा, तपाईँको आशिषद्वारा, तपाईँको आत्माद्वारा उहाँहरू आशिषित हुनुहुन्छ र सधैँभरि आशिषित बनिरहनुहुनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। प्रेज द लर्ड। सक्नुहुन्छ फेरि पनि एकपल्ट जोडसँग ताली बजाउनेछौँ। यही आराधनाको समयमा हामी हाम्रो भेटी, दशांश, हाम्रो पार्टनरसिप दिनेवाला छौँ र हामी क्वायरलाई स्वागत गर्नेछौँ। हालेलुया। हमारा परमेश्वर महान है, महान है और उसके बिना जीवन अधूरा है। हालेलुया। हे परमेश्वर मेरा महान है, उसके बिना जीवन अधूरा है। जीऊंगा जीऊंगा मरूंगा मैं उसके
लिए जीऊंगा मरूंगा मैं उसके लिए मैं सब कुछ करूंगा यीशु के लिए राहों में जब आएगी कठिनाइयाँ चलता ही जाऊंगा मैं पीछे ना हटूंगा राहों में जब आएगी राहों में जब चाहे कितने भी कठिनाइयाँ कठिनाइयाँ चलता ही जाऊंगा मैं पीछे ना हटूंगा जीऊंगा मरूंगा मैं उसके लिए मैं सब कुछ करूंगा यीशु के लिए मैं जीऊंगा और मरूंगा केवल उसके लिए हालेलुया मैं सब कुछ करूंगा मैं सब कुछ करूंगा यीशु के लिए उसने है सिखाया जीना मुझे वचन की डगर पर वचन की डगर हमेशा चलना हमेशा चलना उसने है सिखाया जीना मुझे वचन की डगर पर हमेशा चलना जीऊंगा मरूंगा मैं उसके लिए मैं सब कुछ करूंगा इसके लिए मैं जीऊंगा और मरूंगा केवल यीशु के लिए उसके लिए मैं सब कुछ करूंगा मैं सब कुछ करूंगा केवल यीशु के लिए यीशु के लिए क्योंकि परमेश्वर मेरा वो महान है हालेलुया उसके बिना जीवन अधूरा है उसके बिना जीवन अधूरा है उसके बिना जीवन अधूरा है प्रेज द लॉर्ड वो महान परमेश्वर है हालेलुया प्रेज द लर्ड प्रार्थना गर्न हामी हाम्रो भेटीको लागि आफ्ना हातलाई उठाउन सक्नुहुन्छ धन्यवाद दिँदछौँ परमेश्वर यो भेटीलाई ल्याउने अनुग्रह र अवसर मौका दिनुभएको लागि अनुग्रह दिनुभएको लागि ओ प्रभु जसरी हामीले दिएका छौँ तपाईँको वचनको आज्ञा जरुर हामीले पाउनेछौँ तपाईँको वचनको प्रेमले हामीले दिएका छौँ जसरी हामीले वचनअनुसार दिएका छौँ वचनहरू अनुसार यसको बढेको फसल हामीमा आउँदैछ येशू ख्रीष्टको नाउँमा हामी यो भेटीहरूमाथि आशिषहरूको आह्वान गर्दछौँ बढोत्तरीको नियम बोल्दछौँ तपाईँको राज्यको विस्तार यो भेटीहरूद्वारा हुनेछ प्रभुहरूलाई म तपाईँको वचनहरूद्वारा बोल्दछु मानिसहरू उत्साहित छन् पुरा दुनियाँमा उहाँलाई पैसा पठाउनको लागि येशू ख्रीष्टको नाउँमा उहाँहरू वफादार हुनुहुन्छ बुद्धिमान हुनुहुन्छ तपाईँको राज्यको लागि इस्तेमाल गर्नुहोस् येशूको नाउँमा हामी प्रेज द लर्ड के अनाउन्समेन्टहरू छन् ध्यानसित सुन्नुहोस् सबैभन्दा पहिलो छ हाम्रो प्रार्थनाहरू 150 दिनको प्रार्थना जोडसँग ताली बजाउन सक्नुहुन्छ त्यसको लागि यदि तपाईँ अहिलेसम्म हामीसँग प्रार्थनामा हुनुहुन्न भने प्लिज प्रार्थनामा जोड्नुहोस् धेरै नै जरुरी छ त्यहाँ हामी 12:30 देखि 1 गर्दछौँ बिहान 7:30 देखि 8 साँझ 4:30 देखि 5 प्लिज डु द्याट विथ अस त्यसपछि 24 तारिकमा युथ कन्फरेन्स छ 29, 30 र 31 तारिकमा परमेश्वरको जन पास्टर क्रिससँग हाम्रो हिलिङ सर्भिस छ हालेलुया सो त्यसपछि हाम्रो चर्च एप छ हाम्रो यदि तपाईँले हाम्रो चर्चको एप डाउनलोड गर्नुभएको छैन भने प्लिज हाम्रो चर्चको एप डाउनलोड गर्नुहोस् टिसी किङ्स सेट जुन हाम्रो आफ्नै मिनिस्ट्रीको मेसेन्जर एप छ त्यसले डाउनलोड गर्न सक्नुहुन्छ हाम्रो चर्च 36 अनलाइन चर्चेसहरू छन् हाम्रो बच्चाहरूको अनि भारतको सबै भाषाहरूमा लिडिङ भाषाहरूमा हाम्रो चर्चेसहरू छन् त्यसलाई तपाईँले प्रयोग गर्नुहोस् अरूहरूसँग लगेर जानुहोस् उहाँहरूलाई भन्नुहोस् येशू ख्रीष्टको बारेमा
तपाईँ हरेक व्यक्तिसँग पुग्न सक्नुहुन्छ, किनभने हरेक भाषामा चर्च छ। बोल्न नसक्नेहरूको लागि पनि चर्च छ। यानि कोही पनि छैन जसलाई तपाईँले वचन सुनाउन सक्नुहुन्न यो चर्चहरूद्वारा। त्यसमा हामीहरूसँग जोड्नुहोस्। प्रेज द लर्ड। यदि तपाईँ मण्डलीमा 2 घण्टा दिइरहनु भएको छैन भने प्लिज 2 घण्टा दिनुहोस्। यदि तपाईँ सेल सिस्टमको पार्ट हुनुहुन्न भने सेल सिस्टमको पार्ट बन्नुहोस् र बुद्धिमान हुनुहोस्। यदि तपाईँलाई भ्याक्सिनबाट बच्नु छ भने प्रार्थना गर्नुहोस्। अर्को बिजनेस सुरु गर्नुहोस्। दोस्रो अरू कुनै तरिका छैन। प्रेज द लर्ड। हामी खडा हुनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा वास गरिरहनेछु। येशू ख्रीष्टको नाउँमा आमीन। आनन्द मनाउनुहोस्, बुद्धिले काम गर्दछ। प्रेज द लर्ड। थ्याङ्क यू। गॉड ब्लेस यू। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.